वर्षौंसम्म परदेशको तातो बालुवा, अग्ला कङ्क्रिटका पर्खालहरू र आफैलाई बिर्सिँदै गएको जस्तो एउटा व्यस्त जिन्दगी। तर आज मनको कुनै कुनामा एउटा बेग्लै उमङ्ग सल बलाउँदैछ, किनभने आज म फर्किँदैछु आफ्नै देश, आफ्नै माटो, आफ्नै गाउँतर्फ। भद्रपुरको यो धुलो छुने बित्तिकै वर्षौंको थकान बिस्तारै बिलाउँदै गएको अनुभव हुन्छ। चन्द्रगढीको यो चिर परिचित चोकबाट गाडीले चारालीतर्फको बाटो समात्यो। त्यही क्षण लाग्यो अब म साँच्चै आफ्नो घर पुग्न लागेको छु। भैरे चोक, झापा चोक, यी साना गल्ली र पुराना पसलहरू पार गर्दा बितेका दिनहरू आँखै अगाडि नाच्न थाल्छन्। संसारका जति आधुनिक र झर्मल्ल सहर डुले, तर यो आफ्नोपनको सुगन्ध कुनै कुनामा भेटिएन। गाडी साधुथारको खुला फाँटतर्फ बढ्दै जाँदा दुवैतिर फैलिएको त्यो हरियालीले आँखालाई मात्र होइन, थाकेको मनलाई पनि शीतल बनाउँछ। यो स्वच्छ हावा, यो मौनता, यही त हो मेरो देशको साँचो पहिचान। बाटो छेउको त्यो सानो स्कुल र ती बालबालिका देख्दा आफ्नै बाल्यकाल फर्केर आउँछ। समय कति चाँडो बितेछ। चाराली आइपुग्दा यो बाटोले महेन्द्र राजमार्गलाई छुन्छ। चन्द्रगढीदेखि यहाँसम्मको यो छोटो यात्राले मलाई परदेशबाट सिधै मेरो बाल्यकालसम्म जोडिदियो। बजार छिचोलेर बुट्टाबारी पुग्नु अघि गाडी दाहिनेतर्फ मोडियो र म राजमार्गको कोलाहलबाट अलग्गिएर आफ्नै शान्त संसारभित्र पस्दैछु। यो साँघुरो बाटोले मलाई सिधै बाल्यकाल र गाउँको माटोतर्फ डोर्याउँछ। वातावरणको त्यो शीतलताले मनमा नै भन्छ, तिमीलाई आफ्नो माटोमा स्वागत छ। अनि हेर्नुहोस्, यो सालबारी झिल, झापाकै यो हरियो गहना। विदेशका कृत्रिम पार्कहरू धेरै देखियो, तर यहाँको यो छारी, यो तालमा पल्टिएको आकाश, यसको महिमा बेग्लै छ। यहाँ आइपुग्दा मनका सबै थकान बिलाउँछन्। अब गाडी शनिश्चरे र नारायण चोकको ग्रामीण बाटोतर्फ बढ्दैछ। खुदुनाबारीको फराकिलो बाटो हुँदै टाढाका पहाडहरू देख्दै गाडी अब मेरै आँगनतर्फ बढ्दैछ। भद्रपुरबाट सुरु भएको यो यात्रा कुनै सामान्य बाटोको यात्रा थिएन। यो त मेरो पहिचान, मेरो माटो र मेरो घर फर्किँदाको एक अविस्मरणीय अनुभूति थियो। संसारको जुनसुकै कुनामा पुगे पनि यो मन सधैँ आफ्नै गाउँ, आफ्नै झापा खोज्दो रहेछ। पूर्वी होस् या पश्चिमी, आफ्नो घर जस्तो ठाउँ संसारमा कतै छैन।